दार्जिलिङ पहाडका चिया श्रमिकहरूको बोनसलाई लिएर बुधबार मालिक पक्ष अनि श्रमिक सङ्गठनका प्रतिनिधिहरू माझ भएको बैठक असफल बनेको छ। लगभग 5 घन्टासम्म चिया श्रमिक सङ्गठन जोइन्ट फोरम अनि कमानका मालिक पक्षका प्रतिनिधिहरू माझ कलकत्तामा बुधबार बोनसलाई लिएर बैठक सम्पन्न भएको थियो। बैठक अवधि चिया श्रमिक सङ्गठनका प्रतिनिधिहरूले यसपल्टको बोनस दर 20% दिनुपर्ने मागमा अडिग रह्यो भने मालिक पक्षले 8% दरले मात्र बोनस दिने आफ्नो निर्णय सुनाएपछि उक्त बैठक असफल रहेको बताइएको छ। श्रमिक सङ्गठनका नेता अमर लामाले बताएअनुसार बैठकमा सबै बगानका मालिकहरू उपस्थित नभएकोले गर्दा नै मालिक पक्षले कुनै निर्णय लिन नसकेपछि बोनसलाई लिएर फेरि भोलि बिहिबार बैठक गरिने भएको छ। यसबाहेक बगान मालिकहरूले हाल सम्पन्न भइरहेको गेट मिटिङ नगरिदिने अपिल गरेकोले गर्दा 2-4 दिनको लागि मात्र स्थगित गरिने भएको छ। तर बोनसबारे सठिक कुनै निर्णय नभए आन्दोलन अझ जोडतोडले गरिने चिया श्रमिक नेताहरूले दावी गरेका छन्। र यो मिटिङ भोलि पनि कन्टिन्यू हुँदैछ, भोलि 11 बजी फेरि मिटिङ हुँदैछ र हामी आशावादी छौँ कि हामी सम्पूर्ण पहाडको ट्रेड युनियनहरू एक जग्गामा आएर जुन प्रकारले आज 20% भन्दैछौँ, हामी त्यही 20%कै उयोमा बसेको छौँ र हामी 20%देखि मुनि झर्दैन पनि, र हामी 20%भन्दा मुनि हो भनेदेखिलाई चाहिँ हामी कुनै नेगोसिएसन हामी सिग्नेचरै गर्दैनौँ भनेर अघि साथीले भनेछ, हामीहरू पनि भने त्यही हो। र त्यसले गर्दा भोलि 11 बजीदेखि चाहिँ मिटिङ, हामी फेरि त्यो मिटिङमा हामी बसेर लास्ट आवरमा हामीले चिठी पायौँ है, दुःख गरेर आयौँ। तर एउटा कुरो राम्रो के छ भने आज हामी यहाँ माथि हिल्सबाट जति पनि आएको ट्रेड युनियनहरू एक स्वरमा हाम्रो जुन चाहिँ पर्सेन्टेज 20%को डिमान्डमा हामी कुनै पनि युनियन एक कदम पनि पछाडि हटेका छैन। तर आज एउटा कुरा के भन्दा चाहिँ मालिक पक्षले चाहिँ भन्दाखेरि उनीहरूकोमा सबै मालिकहरू भेला हुन नसकेको कारणले गर्दाखेरि अझै पनि 15-16 बगानको मालिकहरू उनीहरूले भेला गराउन सकेको छैन र तपाईँहरूले हामीलाई समय दिनुहोस् र हामी मालिकहरू बसेर फेरि सल्लाह गर्छौँ भनेर हामीलाई टाइम मागेकोले गर्दा हामी यहाँ बस्दैछौँ।